फाइन्ड द सम अफ n टर्म्स भनेको छ हो। यहाँनिर तिमीहरूलाई n टर्म्स दिएको छ, एउटा n प्लस n स्क्वायर, बीमा दिएको छ n स्क्वायर प्लस 3n, यो n का पावर 3 का पावर n माइनस 4, यो n टर्म्स हो रे, यसको सम निकाल्नु पर्ने। हिजो हामीलाई एउटा क्वेसन कस्तो थियो भने फाइन्ड द n टर्म्स एन्ड सम, n टर्म पनि निकाल्नु पर्ने र सम पनि निकाल्नु पर्ने हिजो थियो। त यो 1 नम्बर क्वेसनमा खाली हामीलाई n टर्म दिएको छँदैछ, यसमा निकाल्नु पर्यो सम मात्रै। त यो त्यसो भए यो सजिलो भयो नि। सजिलो किन भयो भन्छ भने क्वेसन नम्बर 1 को सोलुसन गर्दाखेरि हामीलाई n टर्म दिएको छ। n टर्म भन्नाले जेनरल टर्म हो। कहिलेकाहीँ क्वेसनमा एक्जाममा त जेनरल टर्म इज गिवन भनेर दिन सक्छ, जेनरल टर्म गिवन हुन सक्छ र यसको सम निकाल्नु पर्ने हुन्छ। सम अफ जेनरल टर्म भन्छ। जेनरल टर्म भन्नु र n टर्म भन्नु एउटै हो। त हियर n टर्म अफ सिरिज इज कति दिएको छ भन्दाखेरि यो दिएको छ tn इक्वल टु कति दिएको छ n प्लस n स्क्वायर। अब तिमीहरू हिजो यो निकाल्थ्यौ, हेर त याद छ तिमीहरूलाई, यति निकाल्थ्यौ तिमीहरूले, यो निकाल्थ्यौ, अहिले आफै दिएको छ त, कति सजिलो भयो। अब हामीले के निकाल्नु पर्ने, सम अफ n टर्म। के गर्न भनेको थिएँ मैले, यसलाई समेसन tn गरिदिने, यसलाई समेसन लगाइदिने n प्लस n स्क्वायर गरिदिने। n टर्मलाई समेसन लगायो भने सम आइहाल्छ, आउँदैन? यो tn को सम भनेकै sn हुन्छ, यो लेख्न पाइन्छ। n टर्महरुको सम भनेकै सम भने यही हो, sn भइगयो। यो भनेको यहाँ खोल्न पाउँछ, समेसन n भयो प्लस समेसन कति भयो n स्क्वायर भयो। त अब हिजो तिमीहरूले यो सिकेछ, समेसन n को भ्यालु कति n प्लस 1/2। कहाँबाट आयो बुझ्या छौ? यो सम अफ n नेचुरल नम्बर होइन, यसको सर्टकट यही भएन? क्लियर छ नि? यसको भ्यालु कति राख्न पाइन्छ? यो के हो? यो के हो? समेसन n स्क्वायर। समेसन n स्क्वायर भन्नाले सम अफ स्क्वायर अफ n नेचुरल नम्बर। यसको भ्यालु कति थियो? n प्लस 1 2n प्लस 1/6। ठीक छ? अब यो भन्दा पछाडी तिमीहरूले सिम्प्लिफाई गर्ने। सुन्दा खाए कुनै पनि क्वेसनको n टर्म दिएर सम निकाल्न भन्यो भने, सम निकाल्न भन्यो भने भ्यालु राखिसकेपछि क्याल्कुलेसन गर्दाखेरि जति आउँछ, क्याल्कुलेसन भने बुझ्यौ, कहिलेकाहीँ कमन तान्न सक्छ, काटिन सक्छ, प्लस माइनस हुन सक्छ, त्यस्तो गरेर जति भ्यालु आउँछ त्यो नै एन्सर भयो। जस्तो अहिले एक्जाम्पलको रूपमा हेर्ने हो भने यहाँनिर एलसीएम कति भयो? 6 भयो। 6 भयो। म कमन पनि सँगै तान्दिन्छु, बुझ्छौ बुझ्दैनौ? n प्लस 1 यहाँ छ, n प्लस 1 दुईटैबाट कमन छ। यहाँ 2 थियो, यहाँ कति आउँछ त्यसो भए? 3 आउने भयो, 3 आउने भयो। यहाँ यो n प्लस 1 आइहाल्यो, प्लसको प्लस, यो n प्लस 1 गइहाल्यो कमन, बाँकी रह्यो कति? 2n प्लस 1। यो स्टेप बुझ्यौ? मैले एक स्टेप जम्प गरेको छु, सिम्प्लिफाई गर्न त जान्न पर्यो नि। यो 6 को 6 भयो। अब यहाँ n भयो, n प्लस 1, यो दुईटालाई क्याल्कुलेसन गर्ने हो भने 2n प्लस 4 लेख्न पाइन्छ। अब यहाँबाट पनि कमन देखिरहेछ नि 2 है, देखिरहेछौ? यो 2 कमन तानेर योसँग काट्यो भने यहाँ बाँकी रहन्छ n प्लस 1, अनि यहाँ n प्लस 2 बाँकी रहन्छ अपन चाहिँ यो के भयो? एन्सर भयो। यो भन्दा पछाडी के सिम्प्लिफाई छ र? छैन, सक्यो। n टर्म गिवन भएर सम निकाल्नु पर्यो भने सबै क्वेसनमा यही हो। तर एक्जामको पोइन्ट अफ भ्यूमा हेर्ने हो भने यो क्वेसन टाइपको भन्दा हिजोको टाइपको इम्पोर्टेन्ट छ। अब सबैको सेम छ, गर्न सकिन्छ? यो सकिन्छ। यहाँ हेर्दा यो गर्न सकिन्छ। डी नम्बर भनिरहेको छ, डी नम्बरमा के छ हेर त? डी मा यहाँ tn गिवन छ कि छैन? tn कति छ हेर? n प्लस 1 माइनस 1। अब यस्तो देख्ने बित्तिकै तर्सिने होइन नि त। यसमा के गर्ने त भन्दाखेरि यो भनेको n स्क्वायर प्लस यसलाई गर्दाखेरि n माइनस 2 होइन? यो tn इक्वल टु खासमा यति आएन? आएन। यो यति हो, यो सिम्पल फर्ममा लैयो त। कहिले मल्टिपल हुन सक्छ, कहिले स्क्वायर हुन सक्छ, कहिले डिभाइड हुन सक्छ। पहिला हेर न यसलाई। त अब त्यसो भए यसलाई सम निकाल्ने, सम अफ n टर्म। के गर्न भनेको थिएँ मैले अघि? समेसन tn इक्वल टु समेसन गर्ने
n स्क्वायर प्लस n माइनस 2 यहाँनिर एउटा लोजिक छ ध्यान दिनु यो समेसन n स्क्वायर भयो प्लस समेसन n भयो माइनस समेसन 2 भयो ध्यान दिनु है यो यसको भ्यालु मैले अघि भनिसकेको छु पटक पटक यिनै युज हुने हो धेरै युजै हुँदैन यति युज हुन्छ एउटा समेसन n हुन्छ समेसन n स्क्वायर हुन्छ समेसन n क्यूब हुन्छ यो सम अफ नेचुरल नम्बर हो यो सम अफ स्क्वायर अफ नेचुरल नम्बर सम अफ क्यूब अफ नेचुरल नम्बर भनेर हामीले यो फर्मुला घोकेकै हुनुपर्छ यसको प्रुफ पनि गरेका छौं ठीक छ र यो दुईटा चाहिँ एकदम प्रुफ इम्पोर्टेन्ट छ यहाँ चाहिँ यो पनि गर्दिन्छु यसको सर्टकट फर्म यो भयो यसलाई ल्याङ्ग्वेजमा के भन्छन् भनेर हिजो देखाएको छु ठीक छ त अब तिमीहरु देखिरहेछौ यसको भ्यालु कति n प्लस 1 2n प्लस 1 बाइ कति 6 प्लस को प्लस यसको भ्यालु कति n प्लस 1 बाइ 2 क्लियर छ यहाँसम्म केही छ कन्फ्युज कसैलाई कन्फ्युज छ केही छ भने भनिहाल्ने क्लियर नि त अब यहाँनेर हेर एकछिन हेर है म अब रफ गर्छु यता हेर यो समेसन 2 भनेको छ नि ए समेसन 2 भनेको छ 2 कमन तानेर समेसन 1 भयो कि नि त अब यो 2 छँदैछ समेसन 1 भनेको के हो भन्ने कुरा हेर है तिमीहरु एकछिन हेर समेसन 1 भन्नाले मैले हिजो सिकाएको थिएँ समेसन यो 1 कहाँबाट कहाँसम्म त 1 टु n सम्म भने हैन सम भने जोड भने हो कि नि के जोड्ने भन्दाखेरि 1 देखि n सम्म जोड यो नराखे पनि यही हो भनेर भने हो ठीक छ 1 टु n हो किन कसरी थाहा पाउँ त 1 टु n सम टु n टर्म भनेपछि 1 टु n भएन सम टु n नै छ नि क्वेशनमै सम टु n टर्म छ सम टु इन्फाइनाइट त होइन नि के हो सम टु इन्फाइनाइट भयो भने अर्कै कहानी होला सम टु n टर्म भनेको छ अब त्यसो भए यता हेर म तिमीहरुलाई एउटा भन्छु 5 वटा 1 का नोटहरु जोड्यो भने कति हुन्छ टोटल 5 वटा 1 रुपैयाँका जोड्यो भने कति हुन्छ 5 हुन्छ 10 वटा नोट 1 रुपैयाँका जोड्यो भने कति हुन्छ 10 कतिवटा हुन्छ रे 10 100 वटा जोड्यो भने चाहिँ कसरी 100 वटा नोट 1 रुपैयाँका जोड्दाखेरि त सही हुन्छ त्यही यहाँ कतिवटा छ 1 छ कतिवटा 1 जोड्ने 1 देखि यहाँ नोटा जोड्ने कतिवटा जोड्ने यहाँ नोटा अघि 5 जोड्दाखेरि 5 हुन्छ 10 जोड्दाखेरि 10 हुन्छ 20 जोड्दाखेरि 20 हुन्छ यहाँ जोड्दाखेरि यहाँ हुन्छ भन्न पाउँछ पाउँदैन त त्यसो भए यसको भ्यालु कति भयो त भन्दाखेरि डाइरेक्ट समेसन 1 लेखेको छ भने यो n भयो कि भएन त्यो कन्फ्युजन चाहिँ यहाँनेर समेसन 1 कसरी आयो बुझ्यो बुझेन समेसन 1 को भ्यालु कति रे n अब तिमीहरुलाई जेनलाइज गरौँ यो जस्तो समेसन 4 छ भने के गर्ने 4 कमन ताने समेसन 1 भयो यो भनेको 4n हुने भयो समेसन 5 छ भने अब कन्फ्युज नहुने 5n लेख्दिने भइगयो कसरी भयो माइन्डले चाहिँ क्याल्कुलेसन गरिसकेको छ 10 छ भने के गर्ने समेसन 10 छ भने 10n हुने भयो कसरी हुने भयो किनभने यो 10 अगाडि आयो समेसन 1 हुन्छ यो भनेको 10 भइगयो समेसन यो यसरी हुन्छ समेसन 1 को भ्यालु कति रे n किन हो त्यो समेसन 1 जस्तो मात्रै हैन सम गर भन्यो केलाई 1 लाई कतिवटा 1 लाई n वटा 10 वटालाई जोड्दा 10 हुन्छ 20 वटालाई जोड्दा 20 हुन्छ 100 वटा जोड्दा 100 हुन्छ भने n वटालाई जोड्दा हाँसिरहेको छ कुन मजा आयो यता हेर त क्लियर छ यहाँ अब अर्को क्वेशनमा आयो भने सक्छौ सक्दैनौ 5 आयो भने के गर्ने 5n 10 आयो भने 10n त अब त्यसो भए यहाँनेर म डाइरेक्ट लेख्न सक्छु कति लेखु 2n अब के गर्ने एलसीएम लिने कति एलसीएम भयो 6 एक एक स्टेप गरौ कि एक कमन तान्ने एक एक गर्दै ल n + 1 2n + 1 यो 6 एलसीएम थियो यहाँ कति हुने भयो प्लस को प्लस 3 हुने भयो हैन n + 1 यहाँ माइनस को माइनस यहाँ 6 ले मल्टिपल गर्दा 6 12 भयो n कमन के आयो यहाँ आयो भन्न यहाँ n छ यहाँ पनि n छ यहाँ पनि n छ n + 1 कहाँ आयो n छ त यहाँ तीनटैमा हेर्नु पर्दैन त बाँकी कति र n + 1 भयो 1 2n + 1 प्लस को प्लस n गइसक्यो यो 3 n + 1 n गइसक्यो -12 होल बाइ 6 अब तिमीहरुलाई थाहा छँदैछ यो एलसीएम सेलसीएम के लिनु पर्छ त हेर यसले यसलाई मल्टिपल गर्ने हो भने मल्टिपल त गरिरहेछ नि कि छैन
यसले यसलाई मल्टिपल गर्ने भने कति हुन्छ मैले भन्न सक्छ यसले यसलाई गर्दाखेरि 2n² हुन्छ यसले यसलाई गर्दाखेरि n हुन्छ 3n हुन्छ +1 हुन्छ गर त एकछिन रफमा गर्नु त यति आउँछ आउँदैन यति डाइरेक्ट लेख्न सक्नु पर्यो ल प्लसको प्लस यसले भित्र मल्टिपल गरेर बनाएको छ 3n + 3 हुन्छ -12 हुन्छ ठीक छ त देखिन्छ यहाँ देख्यो कि यहाँ लेख्दिउँ ल यहाँ लेखेँ है त यहाँ n को n अपनमा 6 छँदैछ यहाँनिर हेर 2n² यो कति 2n² यो 3n + 3n कति हुन्छ +6n अब नम्बरमा हेरौँ यहाँ 1 छ यहाँ 4 भयो -12 -8 -8 यसलाई उयो यो फ्याक्टराइज गर्न सकिन्छ फ्याक्टराइज गर्न सकिन्छ भने फ्याक्टराइज गर्ने हैन भने यतिकैमा एन्सर राख्ने जस्तो यहाँ 2 कमन छ 2n n² + 3n -4/6 यसलाई फ्याक्टराइज गर्ने खण्डीकरण गर्न सकिन्छ छैन यहाँ 4 आउन पर्यो मल्टिपल गर्दाखेरि कति 4 प्लस गर्दाखेरि कति 3 र अब भन तिमीहरुलाई के हुन्छ त्यस्तो ल हेर योले यसलाई काटिहाल्छ यहाँ मैले 3 लेख्दिए यो n भइहाल्यो n² + 4n - n भनेपछि 4n - n भनेको 3n भयो -4 भयो यो भइहाल्यो दिस इज इक्वल टु n भयो यो n कमन भयो n + 4 भयो एउटा यहाँबाट कमन कति आयो -1 कमन आयो n + 4 भयो ठीक छ यो ब्र्याकेट भइहाल्यो बाइ 3 दिस इज इक्वल टु देखिरहेछ है म यसरी लेख्दिए ठीक छ यो 3 छँदैछ यहाँनिर कति हुन्छ n हुन्छ अनि यहाँ चाहिँ कति आउँछ डाइरेक्ट लेख्दिउँ है डाइरेक्ट लेख्दिउँ बुझ्छ यो n + 4 अनि यहाँ n - 1 योभन्दा पछाडि के गर्न सकिन्छ सकिँदैन यो भनेको एन्सर भयो यसरी चाहिँ तिमीहरूले कुनै पनि टर्म्सहरुको सम निकाल्न भनेर टर्म्स जनरल टर्म्स याद राख्छ है के भनिरहेको छु यो जनरल टर्म्स गिभन भएको बेला यसरी निकाल्ने सम निकाल्ने सकिन्छ कसैलाई के कन्फ्युज छ कुनै पनि क्वेशनको यसरी गर्न सकिन्छ यो लङ क्वेशनको पार्ट होइन यो तिमीलाई एक्जाममा सम निकाल्ने भन्दा पनि पहिला टर्म निकालेर सम निकाल्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ ठीक छ ल अब तिमीहरु एकछिन सार्छौ म अर्को क्वेशन गर्दिन्छु अनि सार्ने है पावर 4 को पनि ट्राई गर न भाइ ट्राई गर न है ल क्वेशन नम्बर 2 4 3 मा के गाह्रो छ कि नयाँ सिकाम कुन चाहिँ गर्दैन ल म यहाँ दुई किसिमको क्वेशन सिकाउँछु आज यता ल हेर है यो क्वेशन नम्बर 4 को फाइन्ड द जनरल टर्म and sum of two n term सुन्ना छ find the general term भन्यो sum to n term भनेको हो यो sum of to n term भनेको छ and sum मात्रै भन्यो भने यसको मतलब के बुझ्नु तिमीले n term सम्मको sum हो भनेर बुझ्ने यसमा तिमीहरुलाई कुनै एउटा क्वेशन गरौँ कुन चाहिँ गरौँ त भन्दाखेरि जस्तो 1 * 2 को स्क्वायर 3 * 4 को स्क्वायर 5 * 6 को स्क्वायर यस्तो टाइपको क्वेशन हिजो गरे हो छैन ल आज यो सिकाउँछु एक एउटा 5 नम्बरमा छ तिमीहरुको अलिकति फरक यसमा पनि यस्तै भनेको छ फाइन्ड द n term and sum of two n term म यहाँ दुई किसिमको क्वेशन देखाउँछु यसमा चाहिँ a भनेको छ 2 + 4 + 6 प्लस 6 यहाँ 8 रहेछ प्लस 14 प्लस 22 b मा चाहिँ b यसैको b भनेको छु मैले अर्को लेखे है 5 +
31 ल यो क्वेसन नम्बर 5 को क्वेसन चाहिँ आजको लागि नयाँ हो। यहाँ क्वेसनको यसो फर्मेट हेर्ने हो भने सबै उस्तै जस्तो देखिन्छ नि। यो हिजोको टाइपको छ, क्वेसन लेख्ने स्टाइल सेम छ। यहाँ फाइन्ड द जेनरल टर्म्स भनेको छ, यसमा पनि जेनरल टर्म्स नै हो। यसले एन टर्म भनेको छ, यसले पनि एन टर्म नै भनेको छ। दुईटैमा सम निकाल्नु भनेको छ, तर दुईटैमा निकाल्दाखेरि यसमा र यसमा थोरै चेन्ज छ। यही भित्र पनि क्वेसन नम्बर ए र बी लाई एउटा स्टाइलको छ, इएफलाई चाहिँ अलग छ, थोरै लोजिक छ। अब त्यसो भए मैले सुरुमा चाहिँ क्वेसन नम्बर 4 को देखाउँछु, 5 को ए र बी मध्ये एउटा गर्छु, ए र ई मध्ये। ठिक छ, कुन चाहिँ गर्दै पहिला सोलुसनमा मैले क्वेसन नम्बर 4 को हेर है त। हियर गिवन सिरिज भन्ने सिरिज कस्तो छ, 1 into 2 को स्क्वायर, 2 को स्क्वायर, 3 into 4 को स्क्वायर, 5 into 6 को स्क्वायर, यस्तो छ। यसको एन टर्म निकाल्न पर्ने। एन टर्म निकाल्दाखेरि यहाँ दुईटा सिरिजहरु मिलेर बनेको छ। दुईटा सिरिज मिलेको छ भने हामी एक एक सिरिजको एन टर्म निकालौं। पहिलो सिरिजको निकालौं, एन टर्म अफ कसको, फर्स्ट सिरिज को मात्र निकाल्दै छु। फर्स्ट सिरिज भन्नाले 1 3 5 यसको। तिमीहरुले यो नलेखे पनि केही हुन्न, देखिरहेछ त। अब त्यसो भए यसको एन टर्म निकाल्नलाई जेनरलाइज गर्न सक्छौ भने ठीक छ, जेनरलाइज गर्न सक्दैन भने मैले फर्मुला सिकाएको छु। के गर्ने एकछिन हेर, tn इक्वल टु के गर्ने, a प्लस n माइनस 1 इन्टु d गर्दिने। a भन्नाले कति छ, 1। पटक प्र्याक्टिस भयो भने त थाहा हुन्छ होला नि त। त्यतिकै मैले भन्न सकिन्छ, यो भन्न सक्छ कसैले कति हुन्छ यसको एन टर्म। ल भन, 2n माइनस 1 हुन्छ नि। यो बिजोड होइन, एकबाट स्टार्ट छैन। 1 3 5 7 भयो भने यो के हो, के भयो, अड भएन। फर्स्ट 1 बाटै स्टार्ट छ कि छैन, 1 बाटै स्टार्ट छ भने 2n माइनस 1 हुन्छ नि। यो त जहिले पनि होइन भने केही छैन। यहाँ प्लस डी भनेको 2, 1 प्लस 2n माइनस 2, यो भनेको 2n माइनस 1 भयो। क्लियर छ, यसको कति आयो, 2n माइनस 1। क्लियर छ नि। यहाँ सबैभन्दा इम्पोर्टेन्ट भनेको यही हो, यो बिग्रियो सबै बिग्रियो। त त्यसपछि एन भन्ने, एन टर्म अफ सेकेन्ड सिरिज। सेकेन्ड सिरिज भने कुन थाहा पायौ, यहाँनिर हेर त, 2 को स्क्वायर, 4 को स्क्वायर, 6 को स्क्वायर, यसको त्यो स्क्वायरलाई छोड्देऊ न, बाँकी के भयो, 2 प्लस 4 प्लस 6 भयो। यो के भयो, जोडहरुको भयो भनेको इभन नम्बरहरुको भयो। इभन नम्बरको पनि आएन भने 10 लगाऊ न, a प्लस n माइनस 1 इन्टु d। बुझिराख्नु है, a भनेको 2 प्लस n भनेको n माइनस 1 छँदैछ, d भनेको कमन डिफरेन्स 2 नै छ। 2 प्लस 2n माइनस 2 भयो, 2 2 कट्यो भयो, 2n। यो मैले हिजो पनि भनेको थिएँ, 2 4 6 8 10 इभन नम्बरहरुको एन टर्म्स भनेको 2n हुन्छ। किनभने नेचुरल नम्बरको एन टर्म्स भनेको n हुन्छ नि त, त्यसमा इभन नम्बरको भने 2n हुन्छ। तर कहाँबाट स्टार्ट हुनुपर्छ, 2 बाट है। 4 बाट भयो भने फेरि फरक पर्छ। कुरा बुझिरहेछ नि। फर्स्ट टर्म भनेको त 4 हुने भयो नि। त बिजोडको के भयो, 2n माइनस 1। यो कतै चाहिन्छ, यसलाई पटक प्र्याक्टिस नगर्नु, यो जहिले पनि काम लाग्ने कुरा हो। यो भयो कति, 2n भयो। अनि सबैको स्क्वायर छ कि छैन, सबैको स्क्वायर छ भने स्क्वायर सक्यो, सके छैन। अब देयरफोर nth
टर्म अफ गिवन सिरिज भन्ने गिवन सिरिज यसलाई टिएन लेख्दिने टिएन गर्ने अब गिवन सिरिज कस्तो त पहिलो इन्टु दोस्रो 2n - 1 इन्टु 2n को स्क्वायर सक्यो अब यसलाई मिलाएर लेख्छौ भने 2n - 1 इन्टु 4n स्क्वायर भित्र मल्टिपल गर्छु भन्छ भने यसलाई गर्दाखेरि 8n क्युब माइनस 4n स्क्वायर यसको टिएन आयो तिमीहरुलाई अघि यो दिन्थ्यो सम निकाल भन्थ्यो तर अहिले हाम्रो के भयो भने एन टर्म नै निकाल्नु पर्यो नै भयो एन टर्म निकाल्यो नि एन टर्म निकाल्न बुझ्यौ हरेक क्वेशनमा यसरी हो एकदमै इम्पोर्टेन्ट छ एक्जामको पोइन्ट अफ भ्यूमा पनि धेरै धेरै इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट हो यसलाई नछोड्ने यसका कमन कुराहरु जहिले पनि जानिराख्नुपर्छ मैले तिमीहरुलाई यो एन टर्म निकाल्न सिकाएको यो छुट्टै रूपमा हो यति तिमीहरुले गर्न पर्छ ठीक छ अनि केही गरी तिमीहरुलाई एन टर्म निकाल्न आएन भनेपछि एक्जाममा कपीको साइडमा टक्क यो लेखेर रफ लेख्दिने है रफ लेख्ने ठीक छ यो टिएन निकालेको देखाइराख्नु पर्दैन यहाँसम्म क्लियर छ केही छ कन्फ्युज त अब मैले यहाँ मेटाएर लेख्नु पर्ने भयो अब हामीलाई सम निकाल्नु पर्ने छ यसको सम निकाल्न सक्छौ होला सक्छौ म थोरै देखाउँछु त्यसपछि बाँकी गर है त ल हेर नाउ सम अफ के गर्ने एन टर्म निकाल्ने टिएन छँदैछ यो भनेको 8 n क्युब माइनस 4n स्क्वायर यता पनि समेसन यता पनि समेसन यही हैन त त्यसो भए यो मेटाइदिन्छु है एकछिन पज गर